यो फिल्ममा एना नाम गरेकी केटी हुन्छ। उनी आफ्नो रुममा बसेर सेलो बजाउँदै गरेकी हुन्छ। उसको बाउ रुममा छिर्छ र उसलाई छुन थाल्छ। केही नभनी एनालाई एक झापट लगाउँछ। के भनेर कराउँदै एनाको कपडा खोलेर रेप गर्न खोज्छ। एनाले आफूलाई बचाउनको लागि खुट्टाले उसलाई धकेलिदिन्छ। उसको बाउ उछिटिएर गएर धारिलो चिजमाथि उसको घाँटी पर्छ। केही बेरमा उसको त्यही मृत्यु हुन्छ। अब एनालाई जेल लगिन्छ। त्यसपछि उसलाई अदालत पुर्याइन्छ। एनाले आफ्नो बयान दिन्छ। उहाँले मेरो रेप गर्ने गर्थ्यो। त्यो दिन पनि उहाँ मेरो रुममा आउनुभयो। मलाई जबरजस्ती गर्न खोज्नुभयो। मैले आफूलाई बचाउन खोज्दा यो घटना भयो। तर मेरो कुनै इन्टेन्सन उहाँलाई मार्ने थिएन। यो गल्तीले भएको हो। तर उसको आमाले उसको बाउ त्यस्तो होइन, उहाँले यस्तो गर्न सक्नै हुन्न, उहाँ असल व्यक्ति हुनुहुन्थ्यो भनेर आफ्नो बयान दिन्छ। कोर्टले उसको आमाको कुरामा विश्वास गर्छ र एनालाई 8 वर्षको सजाय दिन्छ। यसपछि एनालाई जेलमा लगिन्छ। उसको सबै कपडा खोल्न लगाइन्छ र कैदीहरूले लगाउने कपडा दिन्छ। उनीसँगै त्यहाँ अरू नयाँ कैदीहरू पनि हुन्छ। त्यहाँको जेलर फ्रेङ्क आउँछ र उनीहरूलाई भन्छ, यदि तिमीहरू मेरो हिसाबबाट चल्यौ भने तिमीहरूलाई यहाँ कुनै समस्या हुने छैन। यति भनेपछि एनालाई उसको सेलमा लगिन्छ। त्यहाँ एकजना केटी हुन्छ जसको नाम हुन्छ जिनी। जिनी कम बोल्ने हुन्छ र पढिरहने गर्छ। उनीहरू एक अर्काको परिचय दिन्छ। जिनी त्यहाँ रहेको 5 वर्ष 7 महिना 22 दिन भइसकेको हुन्छ। रातमा हेर्न सुतिरहेको हुन्छ। जिनी उसलाई हेरेर मास्टरबेट गर्दै गरेको हुन्छ। जिनी एक लेस्बियन केटी हुन्छ। यो कुरा त्यही बेला एनाले पनि थाहा पाउँछ। अर्को दिन जिनी बाहिर हुन्छ। त्यही केटीहरूको एक ग्रुप हुन्छ। त्यो ग्रुपको लिडर कोडी नाम गरेकी केटी हुन्छ। कोडीले एनालाई आफ्नो ग्रुपमा आउन भन्छ। तर एना मलाई एक्लै रहन देऊ भन्छ। त्यसपछि कोडी रिसाउँछ र भन्छ, पछि गएर तिमीलाई गाह्रो हुनेछ। त्यही दिन एना सफाई गर्दै गरेकी हुन्छ। त्यही बेला कोडीको केटीहरू आएर उसलाई उठाएर लैजान्छ। वासरुममा लगेर बिचरीलाई बेसरी पिट्छ। त्यसपछि त्यहाँको गार्डले उसलाई डक्टर भएकोमा लैजान्छ। डक्टर र गार्डले उसको यो हालत कसले गर्यो भनेर सोध्छ। तर उसले बताउन मान्दैन। यसपछि एनालाई जेलर फ्रेङ्क भएकोमा लगिन्छ। उसले भन्छ, यहाँको केटीहरू एकदम खतरनाक छ। यिनीहरूले तिमीलाई जे पनि गर्न सक्छ। यो सबदेखि तिमी बाँच्न चाहन्छौ भने तिमीले मलाई खुसी बनाउनु पर्ने हुन्छ, मेरो बारे सोच्नु पर्ने हुन्छ। यति भनेर फ्रेङ्कले एनालाई उसको सेलमा पठाइदिन्छ। एना जेलरको कुरा साथै अरू केटीहरूले उनीमाथि गरेको व्यवहारले निराश भएर बसेकी हुन्छ। उसलाई निराश देखेर जिनी उसको नजिक आउँछ। उनीहरू कुरा गर्छ। कुरा गर्दा गर्दै जिनीले किस गर्न खोज्छ। एना एकछिन त अल्लमल्लमा पर्छ। पछि गएर ऊ पनि जिनीलाई किस गर्न सुरु गर्छ। यसपछि उनीहरू इन्टिमेट हुन्छ। अर्को दिन एनाले जिनीलाई पनि बाहिर ल्याउँछ। बाहिर कोडीको ग्रुप हुन्छ। उसले जिनीलाई भन्छ, अब म कोडीको ग्रुपमा जोइन हुनुपर्छ। जिनीले यो सब सुनेपछि यसो नगर भन्छ। तर एना मान्दैन। गएर एकजना केटीलाई पिट्न थाल्छ। यो देखेर कोडी खुसी हुन्छ र एनालाई आफ्नो ग्रुपमा लिन्छ। अब कोडीले एनालाई एउटा रुममा लैजान्छ। त्यहाँ उनीहरूले ड्रग लुकाएर राखेको हुन्छ। कोडीले एनालाई भन्छ, यदि तिमी साँच्चै हाम्रो ग्रुपमा जोइन हुने हो भने तिमीले अर्को ग्रुपको केटीलाई पिट्नुपर्ने हुन्छ, जसको नाम हो केम्ली। यति भनेपछि एना केम्ली भएकोमा जान्छ। केम्ली बसिरहेको हुन्छ। एना पुग्ने बित्तिकै उनीहरूको फाइट सुरु हुन्छ। केही बेरमा गार्ड आएर उनीहरूलाई छुट्याउँछ र एनालाई लगेर जान्छ। गार्डले एनालाई सबै कपडा खोल्न लगाउँछ र उसलाई चिसो अँधेरो कोठामा बन्द गरिदिन्छ। यो उसको लागि सजाय हुन्छ। अर्को दिन एनालाई फ्रेङ्क भएकोमा लैजान्छ। फ्रेङ्क भन्छ, मलाई तिम्रो सबै काण्ड थाहा छ। यदि तिमी यिनीहरूदेखि बाँच्न चाहन्छौ भने र आफ्नो सजाय कम गर्न चाहन्छौ भने तिमीले मैले चाहे जस्तै गर्नुपर्छ। यति भनेर आफ्नो पेन्ट खोल्छ र एनालाई ओरल ब्ला ब्ला गराउँछ। एना यो सब गरेकोले बाथरुममा रुँदै भोमिट गर्दै गरेकी हुन्छ। ऊ निराश हुन्छ। सबैले उसको कमजोरीको फाइदा उठाइरहेको हुन्छ। अब एना कोडीसँग भेट्छ। एनाको हिम्मत देखेर कोडी एनासँग खुसी हुन्छ। अब कोडी पनि एनासँग किस गर्न सुरु गर्छ र दुवैजना इन्टिमेट हुन्छ। केही दिनपछि एनाको आमा एनालाई भेट्न आएकी हुन्छ। एनाले भन्छ, म तपाईँको बयान अनि बाउको हरकतले गर्दा जेलमा दुःख भोग्दैछु। एनाको आमाले भन्छ, होइन, ऊ एक असल व्यक्ति हो। यो सब तिमीले गरेको कामको सजाय भोग्दैछु। एनाले भन्छ, तिम्रो लागि ऊ राम्रो होला, तर मेरो लागि राक्षस हो, किनकि मैले भोगेको छु भन्छ। यो सुनेपछि एनाको आमा रिसाएर जान्छ। एना कोडी भएकोमा जान्छ र उसलाई सबै कुरा कोडीलाई भन्छ। कोडीले
एनाकै सपोर्ट लिन्छे। तिमीले जे गर्यो एकदम सही गर्यो। यो सब तिमीले आफूलाई बचाउँदा भएको रहेछ। अब अर्को ग्रुपको केटीहरू आउँछ र उनीहरूको ग्याङ फाइट हुन्छ। केही बेरमै गार्डहरू आएर उनीहरूलाई छुट्याउँछ। फेरि पनि एनालाई फ्र्याङ्क भएकमा लैजान्छ। मलाई खुसी बनाउँदै जाऊ, म तिमीले भनेको जस्तै गर्दै लानेछु। फ्र्याङ्कले एनालाई ड्रग्स लिन भनेर दिन्छ। एनाले ड्रग्स लिन्छ। त्यसपछि एना झुल्न थाल्छ। उनीहरू इन्टिमेट हुन्छ। यो सब भइसकेपछि एना कोडी भएकोमा जान्छ। कोडीलाई ड्रग मागेर लिन थाल्छ। कोडीकै सङ्गत गरेर एना ड्रग एडिक्ट भइसकेकी हुन्छ। कोडी एनासँग इन्टिमेट हुन खोज्छ तर एना मान्दैन। एना बाहिर गएर किनेर ड्रग लिन सुरु गर्छ। त्यो केटीहरूले दिन मानिरहेको हुँदैन तर जित गरेपछि उनीहरूले इन्जेक्सन लगाइदिन्छ। अब एनाको दिमागमा ड्रग बाहेक अरू केही हुँदैन। उसलाई छिनछिनमा चाहिने भइसकेको हुन्छ। एना आफ्नो सेलमा जान्छ। जेनीले उसलाई सम्झाउँछ, तिमी जे गर्दैछौ एकदम गलत गर्दैछौ। यो सब काम गर्न छोडिदेऊ। आफूलाई यो दलदलमा किन फसाउँदैछौ? पछि गएर तिमीलाई मुस्किल हुनेछ। त्यसैले यो सब गर्न छोडिदेऊ। तर एनाले उसको कुरा मान्न तयार हुँदैन। उनीहरू बिच पनि झगडा हुन्छ। अब एना फेरि केम्ली भएकोमा जान्छ र फेरि पनि उनीहरूको ग्याङ फाइट हुन्छ। पहिले जस्तै गाडहरू आउँछ, उनीहरूलाई छुट्याउँछ र एनालाई अँधेरो चिसो कोठामा बन्द गरिदिन्छ। एनालाई भेट्न फ्र्याङ्क आउँछ र उसले भन्छ, म तिमीलाई बेडमा सुत्न दिन्छु, आऊ भनेर जान्छ। एनालाई खोलिदिन्छ। त्यसपछि एनालाई आफ्नै सेलमा देखाउँछ। कोडिएर उसलाई लान खोज्छ। एना मलाई एक्लै छोडिदेऊ भन्छ। यसपछि कोडीले जेनीलाई पिट्न थाल्छ। यसले यसो भन्नुमा तेरै कारण हो भनेर उसलाई छोडिदेऊ भनेर एनाले कराउँछ र कोडी त्यहाँबाट रिसाएर जान्छ। एनालाई ड्रगको नसाले चेप्दै लान्छ र ड्रगको खोजीमा जान्छ। जेनीले उसलाई रोक्न खोज्छ तर एना मान्दैन। गएर ड्रग लिँदै गरेको हुन्छ। त्यहाँ कोडी आएर उसलाई लैजान खोज्छ तर एना मान्दैन। तब एनाले तिखो पत्थर उठाएर आफ्नो घाँटीमा राखेर भन्छ, यदि मलाई ड्रग मिलेन भने म आफैलाई मार्नेछु। गार्ड आएर उसलाई रोक्न खोज्छ। फ्र्याङ्क आएर उसलाई सम्झाउँछ तर उसको कुरा पनि मान्दैन। अन्त्यमा उसलाई पक्रेर फेरि त्यही कोठामा थुनिदिन्छ। उसलाई खाना ल्याइदिन्छ। एक दुई पटक त खाना खान्छ तर उसलाई खाना भन्दा नि ड्रगको आवश्यक पर्न थालेको हुन्छ। खाना ल्याएको थाललाई फुटाएर आफ्नो हात घोच्न थाल्छ। केही छिनपछि गाडाएर हेर्छ। तब उसलाई बेहोस भएर लडेको देख्छ। उसलाई हस्पिटल लगेर जान्छ। त्यहाँ उसलाई बाँधेर राख्छ। डक्टरले उसलाई सोध्छ, तिमीले आफूलाई किन मार्न खोज्यौ? हिनाले भन्छ, मलाई ड्रगको आवश्यक थियो हो। त्यसैले केही दिन उसलाई त्यहीँ हस्पिटलमा राख्छ र उसको ट्रिटमेन्ट गर्छ। एनाको आँखाकै अगाडि एकजना ड्रग युजर छटपटिएर मर्छ। यो देखिएपछि एनाले ड्रग छोड्ने निर्णय गर्छ। अब उसलाई हस्पिटलबाट फेरि जेलमा सार्छ। यसपछि उसको आमा आउँछ। तब उसले भन्छ, गलत तिमी नभई उही थिएछ। मैले तिमीलाई चिन्न भुल गरेँ, मलाई माफ गरिदेऊ भनेर रुन्छे। अब म तिमीलाई जसरी भए नि यहाँबाट निकाल्नेछु। यो सुनेपछि एना खुसी हुन्छ। अब एना सेलमा आएर कोडीले उसको पाखरमा ट्याटु बनाइदिएको हुन्छ, त्यसलाई मेटाउन खोज्छ। जेनी भएकोमा जान्छ र जेनीसँग इन्टिमेट हुन्छ। अब एनालाई कोडी र केम्लीको ग्रुप मिलेर उसलाई सताउन थाल्छ किनकि एनाले कोडीको ग्रुप छोडिसकेको हुन्छ। अब एनालाई गार्डले फ्र्याङ्क भएकोमा लगेर जान्छ। उसलाई सेलो दिन्छ र भन्छ, तिमी निकै राम्रो बजाउँछौ अरे, बजाऊ, म सुन्न चाहन्छु। अब एनाले बजाउन थाल्छ। रातमा कोडी एना भएकोमा आउँछ र उसको मुख छेउमा धारिलो चिजले काटिदिन्छ। बिहान फ्र्याङ्क एना भएकोमा आउँछ र सोध्छ, यो कसले गर्यो भनेर। अब चाहिँ उसले भनिदिन्छ, यो कोडीले गरेको हो भनेर। फ्र्याङ्कले भन्छ, यसको सजाय उसलाई मिल्नेछ। अब एना डक्टर भएकोमा जान्छ। उसलाई फ्र्याङ्कले के गर्छ भनेर उसलाई सबै कुरा भनिदिन्छ। फ्र्याङ्क उसको साथ जबरजस्ती गर्छ भनेर डक्टर भन्छ, जसरी हुन्छ म तिम्रो सहयोग गर्नेछु, फ्र्याङ्कको कर्तुत पर्दाभास गरिदिनेछु। यो सब फ्र्याङ्कले सुनिरहेको हुन्छ। तब उसले केही कैदीहरूलाई पठाएर डक्टरलाई डराउन भन्छ। अर्को दिन डक्टर फ्र्याङ्क भएकोमा आउँछ। फ्र्याङ्कले भन्छ, तिमीसँग केही कुरा छ, म तिम्रो सबै समस्या खत्तम गरिदिनेछु भन्छ। यसपछि फ्र्याङ्कले केही कैदीलाई पठाएर डक्टरलाई मारिदिन्छ। डक्टर मरेकोले एना दुखी हुन्छ किनकि उसको त्यो नर्कबाट छुटकारा पाउने आश भनेकै उही थिइन्। उसलाई पनि मारिदिएको हुन्छ। केही दिनपछि कैदीहरूको ट्यालेन्ट सो हुन्छ। सबैले आफ्नो आफ्नो ट्यालेन्ट देखाउँछ। एनाले पनि सेलो बजाउँछ। उसले सबैको मन छुने बजाउँछिन् र त्यो सो उसले जित्छिन्। प्रोग्राम सकिएपछि एना भएकोमा फ्र्याङ्क आउँछ र त्यही स्टेजमा एनासँग इन्टिमेट हुन्छ। अर्को दिन फ्र्याङ्कले एनालाई अफिसमा बोलाउँछ। एनाको हातमा एउटा मोबाइल हुन्छ। फ्र्याङ्कले उसलाई ओरल गर्न लगाउँछ। एनाले यो सब मोबाइलमा रेकर्ड गरिरहेको हुन्छ।
अर्को दिन त्यो भिडियो बाँकी अफिसरहरूलाई देखाउँछ र फ्रेङ्कको पर्दाफास गरिदिन्छ। यसपछि फ्रेङ्कलाई कामबाट निकालिन्छ र उसलाई सजाय पनि दिइन्छ। एनाको साहसी कामलाई देखेर उसलाई रिहा पनि गरिदिन्छ र एना जेलबाट निस्कन्छ। केही दिनपछि एनालाई एउटा सोमा देखाउँछ जहाँ ऊ सेलो बजाउँदै गरेकी हुन्छ। अब यही कामले ऊ फेमस भइसकेकी हुन्छ र मुभी पनि यहीँ सकिन्छ।